हेलो गाइस, म तपाईहरुलाई एउटा आज निकै नै ट्रेन्डिङ भिडियो जुन अहिले टिकटकमा भाइरल छ त्यो भिडियो सिकाउन गइरहेको छु। आउनुस् सिकौं, मजाले गर्न सकिन्छ, खासै गाह्रो छैन। तपाईहरुलाई पहिलोप्रथम एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ जुन तपाई प्ले स्टोर खोल्नुस्। प्ले स्टोरमा गएर एउटा टर्बो VPN भन्ने हुन्छ, सर्च गर्नुस्, खुल्छ, डाउनलोड गर्नुस्, इन्टरफेस आउँछ। मजाले यस्तो एडहरु आउँछ, काट्नुस् है। अनि एकैछिन वेट गर्नुस्, त्यो गाजर जस्तो चिन्ह जुनमा छ त्यसलाई चाहिँ क्लिक गर्नुस्। VPN कनेक्ट हुन्छ, कनेक्ट भइसक्यो ब्याक गर्नुस्। प्ले स्टोर टिकटक सर्च गर्नुस्, मेरो आइडी सर्च गरेर तल यो भिडियो छ जुन मैले हालेको छु त्यो भिडियो क्लिक गर्नुस्। त्यहाँ क्यापकट फ्री भिडियो लेखेको छ त्यसमा क्लिक गर्नुस्। युज टु टेम्पल भन्ने आउँछ, अलि फास्ट गर्नलाई भएन हेर्नुस्, स्लो गर्दा फेरि क्लिक गर्नुस्, अलि फास्ट हो झ्याप्प गरिहाल्नुस्, त्यसपछि हुन्छ। त्यसपछि यहाँ ओपन क्यापकटमा क्लिक गर्नु होला। त्यसपछि युज टेम्पल गर्नुस्, क्लिक गर्नुस्। त्यसपछि आनन्दसँग आफ्नो फोटोमा जानुस्। दुईटा फोटो आनन्दसँग राख्नुस्। दुईटा फोटो राख्नु होला, दुईटा फोटो राख्नुपर्छ। सिलेक्ट गर्नुस् दुईटा फोटो, सिलेक्ट गरिसकेपछि यहाँ इन्टर नेक्स्टमा क्लिक गर्नुस्। त्यसपछि हेर्नुस् त भिडियो कस्तो मजाले बन्यो। तपाईहरु पनि यस्तै भिडियो बनाउन चाहनुहुन्छ युट्युब हेर्नुस्। मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सब्स्क्राइब र शेयर गरिदिनु।